नयाँ हिमालमा आरोहण अनुमति दिने सरकारको तयारी। भारतीय सेना प्रमुखलाई भ्रमणको औपचारिक निमन्त्रणा पठाउने मन्त्री परिषदको निर्णय। अल्मुताइरीको लिस्ट खारेज। हुमागाईले प्रशिक्षणमा बोलाए 40 खेलाडी। निजी विद्यालयलाई छात्रवृत्तिको विवरण टाँस्न निर्देशन। तालाबन्दीको विरोध गर्दै त्रिविवा अन्रासोबिको हस्ताक्षर संकलन। विवेक र मोनिका मोडल हन्ट नेपाल 2022 का विजेता घोषित। अदिति र धीरजको फिल्म बाबरी दशैंमा असोज 14 गते रिलिज मिति। बाबुरामको पार्टी माओवादीकै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने। बालेनलाई योगेशको आग्रह। देवा सरकारको हुती छैन, एमालेसँग भिजन छ, आउनुहोस्। कोमल ओलीले गरिन् दाङ 3 बाट चुनाव लड्ने घोषणा। राजधानीका स्कुल बसका चालकले बिहानै मापस्य गरेर गाडी चलाउने गरेको खुलासा। देश विकास गर्ने भन्दा पनि श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हाबी भयो। महानगर प्रहरीको हरकत। दादागिरी शैलीबाट फुटपाथ सामान जफत। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। हर्क सम्पाङ। कृषि सामग्रीको गोदाममा रहेको 6 ट्रक मल पर्साका किसानको कब्जामा। रुसी सैनिकलाई युक्रेनी सुरक्षाकर्मीले निशाना बनाउने राष्ट्रपति जेलेन्स्कीको चेतावनी। श्रीलङ्काको अवस्थामा पुग्यो बंगलादेश। पेट्रोल र डिजेलको मूल्य 50% बढ्यो। जनता सडकमा। अमिरको लालसिंह चड्डालाई बहिष्कारको असर। 3 दिनमा 30 करोड पनि कमाएन। 50 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई फाइजर खोप दिँदै काठमाडौँको फोहोर विरुद्ध एमालेको प्रदर्शन लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार। बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग प्रहरीको हरकतको। काठमाडौँ महानगर प्रहरीले फुटपाथ महिला व्यवसायीहरूमाथि दादागिरी गरेको छ। राजधानीको सुनधरा, रत्न पार्क, धरहरा आसपासका क्षेत्रमा फुटपाथ व्यापार गरिरहेका महिलाहरूको सामान दादागिरी शैलीमा जफत गरेको हो। आइतबार रत्न पार्क नजिकैको एउटा आकाशे पुलको छेउमा केही फेन्सी तथा खुद्रा सामानको व्यापार गर्न बसेका केही महिलाहरूमाथि नगर प्रहरीले दुर्व्यवहार गर्नुका साथै सामान तितर बितर पारिदिएको छ। यसरी फुटपाथमा सामान बेच्न नपाए जीविकोपार्जन गर्न हम्मे हुने र परिवारका लागि एक छाक टार्न समेत कठिनाई हुने ती व्यावसायिक महिलाहरूले गुनासो गरिन्। हामीले सरकारको भाग खोसेका छैनौं, चोरी गरेका छैनौं। एउटा सानो ठाउँ ओगटेर मात्र आफ्नो जीविकोपार्जन गर्न व्यवसाय गर्दा हामीमाथि यत्रो अन्याय, एक महिलाले भनिन्। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङ राईले काठमाडौँ शहरको बिजोग देख्दा श्रमदान गर्न मन लागेको बताएका छन्। धरान उपमहानगरपालिकाको विकास निर्माण सम्बन्धी कामले काठमाडौँ आएका राईले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। उनले काठमाडौँको चिल्ला र फराकिला सडक किनारमा फोहोरको डङ्गुर देख्दा खाल्डाखुल्डी बाटो भए पनि धरानै सफा लागेको बताएका छन्। उनले लेखेका छन्, काठमाडौँको चिल्ला र फराकिला सडक किनारमा फोहोरको डङ्गुर देख्दा त खाल्डाखुल्डी बाटो भए पनि धरानै सफा लाग्यो। प्रधानमन्त्री र मन्त्रीहरू बस्ने शहरको यो बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो। पर्साका किसानले कृषि सामग्री कम्पनी लिमिटेडको गोदामबाट 6 ट्रक रासायनिक मल कब्जा गरेका छन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहलाई साथ लिएर किसानले कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालयको भुटन देवीदेखि गोदामबाट मल नियन्त्रणमा लिएका हुन्। जिल्ला कृषि सहकारी संघका अध्यक्ष शिवकुमार शाहले मेयर सिंहकै अगुवाईमा मल नियन्त्रणमा लिएको बताएका छन्। तर मेयर सिंहका स्वकीय सचिव सत्यराज घिमिरेले भने मेयरले नभई किसानले नै मल नियन्त्रणमा लिएको बताएका छन्। किसानले नियन्त्रणमा लिएको मल बाल मन्दिर प्राङ्गणमा राखिएको छ। हिजो मात्र भारी वर्षाले काठमाडौँको फोहोरको बिजोगका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भए। यसले राजधानीको प्रतिष्ठामै आँच पुग्ने गरी आलोचनाहरू भए। सबैको ध्यान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहतर्फ गयो। हिजो मात्र काठमाडौँको फोहोरको बिजोग देखेको आज झन खतरनाक निर्णय आयो। त्यो निर्णय सत्ता गठबन्धनका
तीन दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा यसको धुनीबेसी नगरपालिकाका कमिटी प्रमुखहरूले निर्णय सहित लेखे, जसमा फोहोर मैला सदाका लागि बन्द गर्ने विषय उल्लेख छ। कुडुलले बञ्चले धादिङको धुनीबेसी नगरपालिकामा पर्छ। वडा नम्बर 1 मा पर्ने भएकाले उक्त वडाका कमिटीबाट संयुक्त रूपमा भएको निर्णय लेखिएको पत्रले चेतावनी समेत दिएको छ, जसमा निर्वाचन बहिष्कार गर्ने चेतावनी समेत छ। यो चेतावनीले उपत्यकाको फोहोरमा अवरोध हुने निश्चित जस्तै छ। यसमा सत्तारूढ दलकै कमिटी लागेबाट आशंकाहरू पैदा भएका छन्। बालन शाहलाई असक्षम देखाउन यी गतिविधि भएको चर्चा पनि चलिरहेको छ। नेकपा एमाले केन्द्रीय सदस्य कोमल ओलीले दाङ क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने घोषणा गरेकी छिन्। तत्कालीन वाम गठबन्धनबाट नेकपा एमालेका नेता हिराचन्द्र केसी नेकपा एकीकृत समाजवादीतिर गएपछि ओलीले एमालेबाट चुनाव लड्ने तयारी गरेकी हुन्। केसीले 5 दलीय गठबन्धनबाट प्रतिनिधि सभा चुनाव लड्ने तयारी गरेका छन्। यद्यपि नेपाली कांग्रेसका केन्द्रीय सदस्य दीपक गिरीले समेत सो क्षेत्रमा आफ्नो दाबी छाडेका छैनन्। गठबन्धन भएमा 3 नम्बर क्षेत्र गिरीले नछाड्ने अडारमा रहेका छन्, तर उत्तिकै जोडतोडका साथ गठबन्धनबाट एकीकृत समाजवादीका केसी पनि टिकट लिनका लागि परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले श्रीमतीलाई प्रधानमन्त्री बनाउन नेताहरूको ध्यान केन्द्रित भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा राष्ट्रिय आर्थिक मासिकको 12औं वार्षिक उत्सव समारोहमा अध्यक्ष ओलीले अहिले मुलुकमा देश विकास गर्ने भन्दा पनि श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हावी भएको बताएका हुन्। उनले आफूले घुँडा टेक्ने हो भने सरकार बनाउन कुनै गाह्रो नभएको भन्दै कसैको प्रधानमन्त्री हुने मोहले देशको भविष्यसँग खेलवाड गर्न नहुने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले श्रीमतीलाई प्रधानमन्त्री बनाउन नेताहरूको ध्यान केन्द्रित भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा राष्ट्रिय आर्थिक मासिकको 12औं वार्षिक उत्सव समारोहमा अध्यक्ष ओलीले अहिले मुलुकमा देश विकास गर्ने भन्दा पनि श्रीमतीलाई प्रधानमन्त्री बनाउने भिजन हावी भएको बताएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुल्ला गर्ने बताएका छन्। आइतबार नेपाल पर्वतारोहण संघको 32औं साधारण सभालाई सम्बोधन गर्दै उनले सरकारले 5800 मिटरदेखि 8000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वतारोहणका लागि अनुमति दिने तयारी गरेको हो। उनले कुन कुन हिमालमा आरोहण गर्न सकिन्छ र कुन कुन हिमालहरूमा आरोहण खुल्ला गर्दा पर्यटन आगमन बढेर क्षेत्रको जनजीवनलाई समेत लाभान्वित बनाउन सकिन्छ भन्ने कुराको समीक्षा गरेर हिमाल आरोहणको अनुमति दिने बताएका छन्। काठमाडौँको फोहोर थुप्रिएको विरोधमा एमाले विरोध प्रदर्शन गरेको छ। एमाले काठमाडौँ जिल्ला कप समितिको आयोजनामा फोहोर थुप्रिएको भन्दै सरकार विरुद्ध प्रदर्शन भएको हो। उनीहरूले भद्रकाली मन्दिर अगाडि प्रदर्शन गरे। सरकारले काठमाडौँका विभिन्न स्थानमा जम्मा भएको फोहोर मैला व्यवस्थापन गर्न नसकेको उनीहरूको भनाइ छ। उनीहरूले सरकार विरोधी नारा लेखिएका प्लेकार्ड समेत बोकेका थिए। सरकारले सप्तकोशी नदीको बाढी प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। यही साउन 26 गते बसेको मन्त्री परिषद बैठकले सप्तकोशीको बाढीले बढी क्षति पुर्याएको भौगोलिक क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो। यही साउन 18 गते बिहान सप्तकोशीमा बाढी आएपछि एउटा भङ्गोल कटान गरी बस्तीमा पसेको थियो। नदी गाउँमा पसेपछि उदयपुरको बेलका नगरपालिका र सुनसरीको 12 क्षेत्र प्रभावित भएका थिए। सप्तकोशीले कटानबाट तटीय क्षेत्रका 20,000 बढी नागरिक प्रभावित भएका छन्। बर्खा नसकिएकाले तटीय क्षेत्रमा जोखिम कायम नै छ। सरकारले भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय गरेको छ। नेपाली सेनाको मानार्थ महारथी पदवीबाट सम्मानित गर्न उनलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय सरकारले गरेको हो। आइतबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भ्रमणको औपचारिक निमन्त्रणा पठाउने निर्णय भएको जानकारी दिएका छन्। नेपाली सेना र भारतीय सेनाबीच सन् 1950 देखि दुवै देशका सेना प्रमुखलाई एक आपसमा मानार्थ महारथी दिने प्रचलन रहेको छ।
अखिल नेपाल फुटबल संघ इन्फाले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाएका खेलाडीको सूची खारेज गरेको छ। असोज 11 गते दशरथ रंगशालामा हुने बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि यसअघि अल्मुताइरीले 26 जना खेलाडीको सूची इन्फामा दिएका थिए। तर त्यो सूची खारेज गर्दै इन्फाले कार्यवाहक प्रमुख प्रशिक्षक प्रदीप हुमागाईको सिफारिसमा 40 जना खेलाडीलाई बन्दर प्रशिक्षणमा बोलाएको छ। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूलाई छात्रवृत्तिको सूचना विद्यालयको सूचना पाटीमा टाँस्न निर्देशन दिएको छ। महानगरपालिका शिक्षा विभागले यसअघि साउन 22 गते नै संस्थागत विद्यालयहरूले विद्यालयमा अध्ययनरत कक्षा 11 र 12 मा भर्ना भएका कुल विद्यार्थी संख्याको 10% नघट्ने गरी नियमानुसार समावेश आधारमा छात्रवृत्ति वितरणको लागि सूचना पाटीमा सूचना टाँस गर्न पत्राचार गरेको थियो। उक्त सूचनाको आधारमा अभिभावकबाट आवेदन लिई भदौ 15 गते भित्र छात्रवृत्तिको व्यवस्था गर्न सूचित गरे पनि कतिपय विद्यालयहरूले हालसम्म पनि सूचना टाँस प्रसार नगरेको गुनासो परेपछि महानगर शिक्षा विभागले पुनः निर्देशन दिनु परेको शिक्षा अधिकारी रामप्रसाद सुवेदीले बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा लामो समयदेखि भइरहेको तालाबन्दीको विरुद्धमा अनुराग सोबियूले हस्ताक्षर संकलन कार्यक्रम शुरू गरेको छ। विश्वविद्यालयका विभिन्न कार्यहरूमा तालाबन्दी हुँदा सेवाग्राही सेवा लिनबाट वञ्चित भइरहेको भन्दै अनुराग सोबियू त्रिभुवन विश्वविद्यालय कमिटिले शुरू गरेको हस्ताक्षर संकलन कार्यक्रम आइतबार र सोमबार 2 दिन हुनेछ। नेपाल विद्यार्थी संगठनले प्रश्नपत्र दोहोरिएको विषयलाई लिएर असार 27 गते व्यवस्थापन संकायको डीन कार्यालय, सहायक डीन कार्यालय, रजिस्ट्रार कार्यालयको मूल गेटमा ताला लगाएको थियो। नेविसंघले रजिस्ट्रार कार्यालयको मूल गेटमा लागेको ताला भने साउन 15 मा खुल्दै रजिस्ट्रारको कार्यकक्ष, कर्मचारी प्रशासन प्रमुखको कार्यकक्ष, आर्थिक प्रशासनमा लगाएको छ। 50 जिल्लामा 5 वर्षमाथि र 12 वर्ष मुनिका बालबालिकालाई कोभिड-19 विरुद्धको फाइजर खोप दिइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार दोस्रो चरणमा 5 भदौदेखि 11 भदौसम्म बालबालिकाहरूलाई फाइजरको पहिलो मात्रा दिन लागि हो। यस्तै भदौ 27 गतेदेखि असोज 1 गतेसम्म कोभिड-19 विरुद्धको खोप फाइजरको दोस्रो मात्रा दिनेछ। कुन कुन जिल्लाका बालबालिकाले खोप पाउँछन्? मन्त्रालयका अनुसार 50 जिल्लाहरूमध्ये प्रदेश नम्बर 1 भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम, उदयपुर रहेका छन् भने अन्य जिल्लाहरूमा कमेन्ट बक्समा हेर्नुहोला। नुवाकोटकी मोनिका अधिकारी र काठमाडौँका विवेक खड्कीले जोया मोडल हन्ट नेपाल 2022 को उपाधि जितेका छन्। 26 प्रतिस्पर्धीलाई पछाडि पार्दै अधिकारी महिलातर्फ र 24 प्रतियोगीलाई पछाडि पार्दै खड्की पुरुषतर्फको विजेता बनेका हुन्। उपाध्यक्ष दुवैजनाले 5 लाख रुपियाँ नगद बराबरको उपहार पनि जितेका छन्। साथै 1 देखि 15 सेप्टेम्बरसम्म थाइल्याण्डमा आयोजना हुने अन्तर्राष्ट्रिय मोडलिङ प्रतियोगिता सुपर मोडल इन्टरनेसनलमा र मिस्टर टुरिज्म वर्ल्डमा क्रमशः महिला र पुरुषले नेपालको प्रतिनिधित्व गर्नेछन्। बजेटमा घोषणा गरिएको भन्दा बढी तलब बढाउने प्रयास असफल भएको छ। मन्त्री परिषदको 26 साउनको बैठकले बजेट भाषणमा उल्लेख गरे अनुसार 15% मात्र तलब वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरीले, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षाका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी दिए। अदिति बुढाथोकी र धीरज मगरको मुख्य भूमिका रहेको फिल्म बाबरी असोज 14 गते रिलिज हुने भएको छ। निर्देशक सुरेन्द्र पौडेलले दशैंको फुलपातीको 2 दिन अघि फिल्म रिलिज हुने बताएका हुन्। त्रिकोणात्मक प्रेम कथामा आधारित फिल्म भदौ 31 गते आउने तयारीमा थियो। पूर्व निर्धारित मिति स्थगित गर्दै बाबरीले दशैंलाई प्रदर्शन डेटको रूपमा तय गरेको हो। यसअघि प्रशान्त तामाङ स्टार फिल्म प्रदेश 2 पोस्टपोन भएर फागुनमा पुगेपछि असोज 14 गते खाली मिति थियो। जनमत पार्टी र पिछडा वर्ग निषाद दलित जनजाति पार्टीले एउटै चिन्हमा चुनाव लड्ने भएका छन्। दुई पार्टी बीच भएको छलफलमा अर्को पार्टी जनमतकै निर्वाचन चिन्ह लाउड स्पिकर हरमा चुनाव लड्न तयार भएको हो। प्रदेश र प्रतिनिधि सभा निर्वाचन आगामी मङ्सिर 4 गतेका लागि तोकिएको छ। उक्त निर्वाचनमा सहकार्य गर्ने दुई पार्टी सहमत भएका छन्। सहमति पत्रमा जनमतका अध्यक्ष सीके राउत र पिछडाका अध्यक्ष प्रीतम मुखियाले हस्ताक्षर गरेका छन्।
इस्टर्न हाइड्रो पावर लिमिटेडले आयोजनाबाट असर पर्ने स्थानीय बासिन्दाका लागि साधारण शेयरको निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले आगामी भदौ 7 गतेदेखि प्रति किता रु 100 अङ्कित दरमा 6 करोड 20 लाख रुपियाँ मूल्य बराबरको 6,20,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गर्ने भएको हो। आयोजनाले प्रभाव पार्ने भोजपुर जिल्लाका स्थायी बासिन्दाले आगामी भदौ 21 गतेसम्म र सो अवधिमा माग बमोजिम आवेदन नपरे असोज 5 गतेसम्म न्यूनतम 10 देखि अधिकतम 1 लाख किता शेयर खरिदका लागि आवेदन दिन पाउने कम्पनीले सार्वजनिक गरेको आह्वान पत्रमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमाथि प्रश्न उठाउँदै संसदमै फिर्ता पठाउने तयारी गर्नुभएको छ। सधैँ विवादित बनिरहने नागरिकताका विषयमा गम्भीर छलफल गरेर मात्रै अगाडि बढ्ने पक्षमा राष्ट्रपति देखिनु भएको हो। नागरिकतामाथि इतिहासले छाडेको प्रश्न र वर्तमानले उब्जाएका समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा राष्ट्रपति रहेको बताइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिले छलफल गरिरहनु भएको छ। 3 महिनादेखि संघीय सांसद विचाराधीन नागरिकता विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पुगेको 13 दिन पुगेको छ। नेपाल समाजवादी पार्टी माओवादी केन्द्रको चुनाव चिन्हमा प्रदेश र प्रतिनिधि सभामा निर्वाचन लड्न तयार भएको छ। आइतबार समाजवादी र माओवादीका शीर्ष नेताहरूबीच सो सहमति भएको हो। यो सहमतिपछि समाजवादी पार्टी माओवादी केन्द्रको गोलाकार भित्रको हँसिया हतौडामा चुनाव लड्नेछ। यसैगरी दुवै दलबीच एउटै घोषणा पत्र बनाएर जाने पनि सहमति बनेको छ। दुवै दलबीच गठबन्धन बनाएर जाने विषयमा लगातार छलफल भइरहेको थियो। आइतबार पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र समाजवादी पार्टीका अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवबीच भेटवार्ता भएको थियो। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसको कब्जामा रहेको जोपोरेजिया आणविक केन्द्रमा आक्रमण गर्ने रुसी सैनिकलाई आफ्नो देशका सुरक्षाकर्मीले निशाना बनाउने चेतावनी दिएका छन्। राष्ट्रपति जेलेन्स्कीले आफ्नो नियमित रात्रिकालीन सम्बोधनका क्रममा आणविक केन्द्रबाट वा केन्द्रतर्फ आक्रमण गर्नेहरू युक्रेनको विशेष निशाना बन्ने बताएका हुन्। उनले मस्कोले ऊर्जा केन्द्रलाई रुसी सैनिकको बेस क्याम्प बनाएको आरोप समेत लगाएका छन्। उनले रुसले केन्द्रलाई परमाणु ब्ल्याकमेलका रूपमा प्रयोग गरेको बताएका छन्। रुसले गत मार्चमा सोही परमाणु केन्द्र कब्जामा लिएको थियो। युक्रेनको दक्षिणी सहर निकोपोलमा रहेको परमाणु ऊर्जा केन्द्र रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। विश्वको तीव्र गतिमा बढिरहेको अर्थतन्त्र बंगलादेशमा एक सातामै पेट्रोल र डिजेलको मूल्य 50% भन्दा बढीले बढेको छ। बंगलादेशले यो महँगीको लागि युक्रेन युद्धलाई दोष दिइरहेको छ, तर आक्रोशित जनता सडकमा उत्रिएका छन्। बंगलादेश, श्रीलङ्का र पाकिस्तान पछि तेस्रो दक्षिणी एसियाली देश हो जहाँ महँगीले आकाश छोइरहेको छ र अन्तर्राष्ट्रिय मुद्रा कोष IMFसँग ऋण मागेको छ। बंगलादेशमा पेट्रोलको मूल्य प्रति लिटर 86 टाकाबाट बढेर 130 टाका 174 नेपाली रुपियाँ पुगेको छ। त्यसैगरी डिजेल र मट्टीतेलको मूल्य पनि 42.5% बढेको छ। बंगलादेशका ऊर्जा मन्त्री नसरुल हमिदले आकाश छोएको महँगीको बारेमा BBC बंगलालाई भने हामीलाई थाहा छ कि मूल्यमा ठूलो वृद्धि भएको छ, तर यदि अन्य देशका कारण इन्धनको मूल्य बढिरहेको छ भने हामी के गर्न सक्छौं। र आमिर खानले निकै मेहनत गरेका फिल्म लाल सिंह चड्डा दर्शकमाझ रिलिज भइसकेको छ। रिलिज भए अगाडि आमिरको यो फिल्मलाई लिएर निकै हल्ला चलेको थियो, तर उक्त हल्ला अनुसार फिल्मले बक्स अफिसमा खासै राम्रो कलेक्सन गर्न सकिरहेको छैन। आमिर खान र करिना कपुर खान अभिनीत लाल सिंह चड्डा दर्शकमाझ रिलिजमा आएको 3 दिन बितिसकेको छ, तर हालसम्म पनि फिल्मको कमाइले गति लिन सकिरहेको छैन। आमिर खानको लाल सिंह चड्डाले पहिलो दिन 11.70 करोडको ओपनिङ गरेको थियो। यससँगै फिल्मले दोस्रो दिन जम्मा 7.26 करोड र तेस्रो दिन कुल 9 करोड कमाएको छ। फिल्मको सार्वजनिक यी तथ्याङ्कले फ्यानलाई निकै निराश तुल्याएको छ, जसका कारण फिल्मले तेस्रो दिन पनि 30 करोडको आँकडा पार गर्न सकेन। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।